मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृङ्खला 18। त्यो मङ्सिरमा मैले बिहा गरेँ। बिहान 8 बजे सर्जरीका बिरामीले आएर मलाई त्यो दिन पहिलो पटक डेभिड अट्लीले नाकबाट पिट्युटरी ट्युमर गर्न भन्नुभयो, ट्रान्सफेन्सिटल पिट्युटरी। उहाँको भनाइ के थियो भने, नेपालमा त तिमीले सबै गर्नुपर्छ, यहाँका रजिस्ट्रार सिनियर रजिस्ट्रारले सिक्नु पर्दैन, किनभने हामी छौँ, अरूले गर्छन्, यहाँ त विकल्प छन्, एउटा पिक एन्ड चुज गरेर त्यसमा स्पेसलाइजेसन गरे पुग्छ। नेपालमा सबै तिमीले गर्नुपर्ने भएकाले सबै सिक्नुपर्छ। ठुलो हृदयले ल तिमी नै गर पहिला भन्नुभयो। कुनै पनि ब्रिटिस स्टुडेन्टलाई दिनुभएको थिएन त्यसरी यसअघि। तुरुन्तै सुरु गरे। पिट्युटरी हर्मोन धेरै सिक्रेट गरेर त्यो मान्छे आकारमा धेरै ठुलो हुने, जाइन्ट जस्तो हुने, जाइगेन्टिजम भन्छन् त्यसलाई। त्यो ग्रोथ हर्मोन बढी भएको ट्युमर थियो। त्यस्तो केस असाध्यै मिसलिडिङ खालको हुन्छ। स्पेनोइड साइन्सको एनाटोमी फरक हुन्छ, ठुलो हुन्छ। मेरो पहिलो केस नै त्यही पर्यो। भयभरको दुःख पाएर मैले बल्ल बल्ल ट्युमर गरेँ। सिद्ध्याएर बाहिर निस्कँदा 12:30 भइसकेको थियो। युजली त 1.5-2 घन्टाको सर्जरी हो। मैले 10 बजे सिद्ध्याउनु पर्थ्यो। लन्च सन्च खाएर 2 बजे इन्टरभ्यूलाई पुग्नु पर्थ्यो वेनिस स्क्वायरमा। 12:30 भइसक्या थियो। म आत्तिँदै निस्केँ। निस्कँदाखेरि मिस्टर अट्लीको सेक्रेटरी सु वाई आटर बाहिर बसिराख्नु भएको रहेछ। भन्नुभयो, डोन्ट वरी, ह्याभ युर लन्च, मैले फोन गरिदिइसकेको छु, क्विन्स स्क्वायरमा 4 बजेका लागि सार्दिसकेको छु। त्यसपछि लन्च सन्च खाएर फ्रेस भएर गएँ सेन्ट्रल लन्डन। क्विन्स स्क्वायरमा इन्टरभ्यू भयो मेरो। 2 जना कन्सल्ट्यान्ट हुनुहुन्थ्यो। उहाँहरूले इन्टरभ्यू लिँदा किन ढिलो भयो भन्नुभयो। मलाई त झन् ठुलो रिजन भयो। मैले पिट्युटरी गर्दै थिएँ, अलिकति कम्प्लिकेटेड निस्कियो, समय लाग्यो भने। त्यो त झन् प्लस पोइन्ट भयो। सिनियर रजिस्ट्रारको लेभलको पिट्युटरी गर्न थालेको रहेछ भने यो त सिपालु रहेछ भन्ने भयो। इन्टरभ्यू राम्रो भयो। अब जब कहिले सुरु गर्ने भन्ने कुरा भयो। यसरी म एटकिन्सन मोडलीमा 2 वर्ष काम गरी यता क्विन्स स्क्वायरतिर सर्ने निधोमा पुगेँ। एटकिन्सन मोडलीमा 1 वर्ष काम गरिसकेपछि फेरि छुट्टीमा घर आएँ। त्यो बेलामा अलिअलि मेरो बिहे गर्ने चाँचो पाँचो भइरहेको थियो। अनि सम्भाव्य केटीहरू पनि दाईहरूले हेरिसक्नु भएको। रमाइलो कुरा के भएको थियो भन्दा, म एटकिन्सन मोडलीमा काम गर्दै थिएँ। एकजना रेडियोग्राफरले मलाई फोन गरिन्, तपाईँले आएर एउटा एक्सरे हेरिदिनु पर्यो भन्दै। शनिबारको दिन किन भनेको जस्तो पनि लाग्यो। न्युरोलोजी वार्डमा भर्ना भएको एकजना भिटामिन डिफिसियन्सी भएर साइकोसिस भएको लेडी थिइन्। तिनको हात भाँचिएको थियो। यहाँका रजिस्ट्रारहरू कसैलाई पनि फ्र्याक्चरको केस हेर्न नआउने। तपाईँको एक्सपोजर छ, आएर हेरिदिनुहोस् भनिन्। मलाई बोलाइन्। मैले त्यो एक्सरे हेर्दाखेरि कोलिज फ्र्याक्चर थियो। तलको रेस्ट नजिक रेडियसको फ्र्याक्चर थियो। अनि बिरामी हेर्न गएँ। बिरामी त बडा इन्ट्रेस्टिङ महिला रहेछन्। विवाह नगरेकी, दुब्ली पातली, काम मात्रै गरिराख्ने, खाँदै नखाने। नजिकैको किङ्स्टन हस्पिटलमा काम गर्ने सर्जन रहेछन्। किङ्स्टन हस्पिटलमा काम गर्ने थोरासिक सर्जन। ती महिला 3 पटक नेपाल आइसकेकी रहेछन्। 2 पटक पाटन हस्पिटलमा आएर काम गरेकी 1 महिना। 1 पटक चाहिँ आँपेपलमा नै गएकी रहेछन्। अनि म नेपालको भन्ने बित्तिकै साइकोसिस भए पनि खुब रमाइलोसँग कुरा गर्न थालिन्। मिस वाटरफल हो कि के हो नाउ? उनले क्या मजाले कमेन्ट गरिन्। नेपालको मान्छे यहाँ न्युरो सर्जरी पढ्न आएको। म तिम्रो देशमा पुगेको छु, तिम्रो गाउँमा नै पुगेको छु। तिमी नेपालमा गएर काम गर्ने मान्छेले यहाँको अङ्ग्रेज केटीहरूसँग नफस्नु है। गो ब्याक होम एन्ड म्यारी वान अफ द क्युट गर्ल्स इन नेपाल। द्याट इज वाट सी सेड। त्यो चाहिँ रमाइलो। त्यहाँबाट यहाँ आउने मान्छेले नेपाललाई राम्रो देख्छ। नेपालीहरू क्युट पनि त छन् नि। हाम्रो बिहेको चलन भनेको कस्तो भने, त्यो बेलामा 2टै मात्र अप्सन ओपन थिए, माया गरेर बिहे गर्ने र बिहे गरेर माया गर्ने। हाम्रो त्यो बेलाको सिस्टममा 2-4वटा फाइदा पनि हुन्थे। जसले प्रपोज गर्छ उसले ब्याकग्राउन्ड चेक त गरेकै हुन्छ। नेपालीमा उठ कटौरा मिलाउने भन्छन् नि।
मिल्दै नमिल्ने मान्छेले प्रपोज नै गर्दैन। अनि त्यो भएर मेरो चाहिँ मोरल सबै मिल्ने खालको डाक्टरसँग अलिअलि कुरा मिलिसकेका थियो। न्युरो सर्जरी पनि मेरो चोइसले गएको होइन। सर्जरी गर्न थालेपछि मात्र माया गर्न थालेँ। कर्तव्य प्रेम भन्छन् नि। काम गर्न थालेपछि माया लाग्यो अनि न्युरो सर्जरीमा कमिटेड भएँ। त्यसरी बिहेमा पनि सबै कुरा मिलेको छ भने बिहेपछि माया गर्न थालिन्छ। त्यो बेलाको चलन त्यही नै थियो। सबै मिलाएको, ब्याकग्राउन्ड चेक गरेर सबै आफन्तले मिलाएको। मैले पनि यतिको भएपछि हुन्छ भने। पहिला पनि मलाई बेलायत जानु अगाडि विवाहको प्रपोजल नआएको होइन, तर मैले चासो नै दिइनँ। आफ्नो खुट्टामा आफै उभिने नभइकन, आफ्नो विवाहको खर्च आफै उठाउन नसक्ने नभइकन म बिहे गर्दिनँ भनेर छोडेँ। अब त उपयुक्त समय भयो। जब पनि गरेको छु, डिग्री पनि छ। नेपालमा आएर अब केही काम गर्नुपर्छ भन्ने पनि छ। अब पढ्नु पर्दैन। यो अवस्थामा बिहे नगरी कहिले गर्ने? त्यही अनुसारको तयारी थियो। त्यसपटकको छुट्टीमा आउँदाखेरि मैले मेरो हुनेवाला श्रीमतीलाई पहिलोपटक भेटेँ। असार साउनको बेला थियो। हामीले डाक्टर गोविन्द शर्माको क्वार्टरमा भेट्यौँ पहिलोपल्ट। सबै कुरा मिल्ने। उमेर चाहिँ 5-6 वर्षको मात्र फरक। त्यो हुँदाखेरि त्यहाँ कम्प्याटेबिलिटीको कुरामा केही पनि समस्या भएन। दुवै पढे लेखेका, दुवै डाक्टर। उहाँको पनि राम्रो एकाडेमिक क्वालिफिकेसन, कलकत्ता युनिभर्सिटीबाट पास गरेको, 2वटा विषयमा मेडल ल्याएको। मलाई बोझ नहुने भयो। त्यसो भएपछि सहयोग नै हुने भयो। श्रीमतीलाई कता पढाउने, के गर्ने भन्ने कुरामा बोझ भएन नि। त्यसपछि असारको बेलामा बिहे छिनियो। मङ्सिरमा बिहे गर्ने निर्णय गरेर म बेलायत फर्किएँ सन् 1986मा। त्यो बेलामा मेरो छुट्टी सकिसकेको थियो। 5 हप्ताको वार्षिक बिदा मैले पहिला नै लिइसकेको थिएँ। अनि गएर मैले न्युरो चिफलाई भने म बिहे गर्न जानुपर्छ नोभेम्बरमा, मलाई छुट्टी चाहिन्छ। कति दिन? मैले भने 5 दिन। 1 दिन जान, 1 दिन आउन, 2 दिन चाहिँ बिहेका लागि भनेर मागेँ। धेरै दिन माग्यो भने दिँदैनन् भन्ठाने। तर रिचार्डसनले त ल 10 दिन ल्याऊ भन्नुभयो। बडा लिबरल भएर तैँले धेरै काम गरेको छस्, 10 दिन नै छुट्टी ले भन्नुभयो। हाम्रो बिहे मङ्सिरमा भयो। बिहे गरिसकेपछि श्रीमतीलाई लिएर म बेलायत फर्केँ। त्यहाँ क्वार्टरमा बस्थेँ, सजिलै भयो। उनलाई 1-2 महिना एडजस्टमेन्टको लागि छाडेपछि कसरी जाने, के गर्ने, के विषय पढ्ने, केमा स्पेसलाइज गर्ने सोच्न थाल्यौँ हामीले। उनले पनि विचार गरिन्, सायद पब्लिक हेल्थमा गऱ्यो भने राम्रो होला। अनि हामीले ट्रपिकल मेडिसिन हाइजिनमा लन्डन स्कुल अफ पब्लिक हेल्थमा अप्रोच गऱ्यौँ। त्यहाँ 2 जना प्रोफेसर हुनुहुन्थ्यो, डेभिड ब्राडली र म्याक एडम। मैले कन्सल्ट्यान्ट मार्फत सम्पर्क गरेँ। उहाँले ट्युसन फी चाहिँ वाइप गर्न नसक्ने भन्नुभयो। ट्युसन फी 7,000 पाउन्ड हुने भयो, जुन म त्यो बेलामा अफोर्ड गर्न सक्दैनथेँ। अनि रिचर्डसनले आएर मलाई भन्नुभयो, तेरो EMT जति सबै खर्च हुने भयो, के गर्छस् विचार गर। मैले श्रीमतीसँग सल्लाह गरेँ, अहिलेलाई नगरौँ भन्ने भयो। त्यसपछि उनले ल्याब दिइन्, लाइसेन्स लिइन्। ल्याबको जाँच पास गरिसकेपछि सजिलो भयो, जब गर्न पाइयो। त्यसपछि मैले अर्को कन्सल्ट्यान्टलाई रिक्वेस्ट गरेर सेन्ट जर्जेसको पेडियाट्रिक डिपार्टमेन्टमा अप्रोच गरेँ। उनको सबै रेकर्ड हेरेपछि नदिने त कुरै भएन। त्यहाँ राम्रो काम गरिन्। त्यो बेतलबी थियो। 6 महिना काम गरेपछि जब आयो, नजिकैको अर्को युनिभर्सिटी हस्पिटल, मैले काम गरेकै हस्पिटलमा। त्यहाँ अप्लाई गरियो, जब पाइन्, जब गर्न थालिन्। पेडियाट्रिकको जाँच दिने उनको रिक्वायरमेन्ट पुगिसकेको थियो। 1 वर्ष काम गरेर जाँच दिन पाउने। हेर्दै जाँदा ग्लास्को इन्स्टिच्युट अफ चाइल्ड हेल्थमा डिप्लोमा उपयुक्त देखियो। अनि उनले ग्लास्को डिप्लोमाको लागि फर्म भरिन्। त्यही डिप्लोमा पहिले डाक्टर बराल, मणिन्द्र रञ्जन बरालले गर्नुभएको थियो। डाक्टर बरालले ग्लास्कोमा ट्रेनिङ लिनुभएको हो, वरिष्ठ पिडियाट्रिसियन। डाक्टर बराल जस्तै उनले पनि ग्लास्कोमा जाँच दिएर त्यो डिग्री लिइन्। त्यसपछि अगाडि बढ्ने बेलामा नेपाल फर्कने बेला भइहाल्यो।
उनको करियर अर्कै तरिकाले गयो। त्यसबारे पछि क्याचअप गर्दै गरौँला। कता कता डेड एन्डतिर पुग्यो, रमाइलो। अब अलिकति पुर्ख्यौली पृष्ठभूमि। हामी देवकोटा परिवार पहिलेदेखि नै सम्पत्ति धेरै नभएका त्यो बेलाका पढे लेखेका पण्डित, पुराण भन्ने। मेरो हजुरबा नन्दप्रसादको बिहेको रमाइलो प्रसङ्ग छ। मेरो हजुरबाको बिहे गर्ने बेला हुँदा त्यो बेलामा उदयपुरका अधिकारी सुब्बाका छोरी दिन आएछन्। मैले भने नि, छिमेकीको ठूलो भूमिका हुन्छ यो सबैमा। त्यो बेला हेर्ने भनेको कत्रो टौवा छ, टौवा ठूलो भए धान धेरै हुने भयो। कतिवटा गाईबस्तु छन्, गाईबस्तु धेरै छन्, भैँसी धेरै छन् भने दुध धेरै खान पाउने भयो। ठूलो टौवा हुने भनेको जग्गा जमिन धेरै भएको मान्छे हुने भयो। घर पस्ने ठाउँमा तगारामा अग्राहको खम्बा छ भने तगाराको गराला पनि बलियो छ भने त्यो चाहिँ अलि सम्पन्नशाली। घर कस्तो छ, एक तले छ कि दुई तले छ, केले छाएको छ, ढुङ्गाले कि खरले, यस्तै यस्तै कुराले सम्पन्नता नापिन्थ्यो त्यो बेला। सुब्बाको छोरी दिने भनेर आएछन् मेरो हजुरबुवालाई। यो कथा मलाई मेरो फुपूले भन्नुभएको। पहिलोपटक दिन आउँदा झुक्क्याएर आएका। त्यो टौवा मुनि एउटा गोरु मात्र बाँधेको देखेछन्। टौवा पनि त्यति धेरै ठुलो नभएको। एउटा टौवा छ, एउटा गोरु पालेको रहेछ। टौवा पनि ठुलो छैन, खासै धेरै अनाज भित्र्याउने देखिएन। यसले छोरी पाल्दैन भनेर नदिई गएछन्। जेठी छोरी तल राइनासका पराजुलीलाई दिएछन्। अर्को वर्ष माइली छोरी दिने बारे पुनर्विचार गरेछन्। त्यो देवकोटा केटो लागेकै थियो, पण्डितकै सन्तान हो, पुराण भनेर पनि छोरी पाल्ला जस्तो लाग्यो। त्यसै भएर माइली छोरी त्यसैलाई दिने भनेछन्। यसरी मेरो हजुरबासँग सुब्बाको छोरीको बिहे भयो। त्यो बेलामा नन्दप्रसाद देवकोटालाई उदीपका सुब्बाले छोरी दिनु भनेको ठूलो कुरा हो। राणाका पालामा सुब्बाहरू छुट्टीमा जाँदा मुद्दा छिन्थे। पछि मामा घर जाँदा मेरो बाले देखेको चमत्कार भन्नुहुन्थ्यो। उहाँको मावली हजुरबुवा सुब्बा छुट्टीमा आउँदाखेरि आँगनमा कुँडेमा भात पाक्थ्यो रे। भएभरका मानिसलाई भात खान दिने अनि झगडा त्यहीँ छिन्ने। उहाँले पनि भानुभक्तकी छोरी नातिनीपट्टि बिहे गर्नुभएको। भानुभक्त आचार्यसँग मेरो बाको बुढो मावली नाता जोडिन्छ। जयराज आचार्य मेरो नाता पर्नुहुन्छ। मावली खलक मेरो बाको। यतातिर हाम्रो बुढो मावली राम्रो अनि देवकोटाले आफै आफ्नो भूमिका बनाए। हामी पनि पहाडतिरको स्थापित परिवार। मेरो हजुरबा र हजुरआमाको विवाह भएपछि हजुरआमा ठूलो घरकी छोरी आएर घरभित्र पसेपछि सबै वस्तुस्थिति मूल्याङ्कन गर्नुभएछ र श्रीमानलाई पढाइएन भने पछाडि परिन्छ भन्ने सोचले घरबाट लिएर आएको पिवाको 200 रुपियाँ दिएर ल तपाईँ बनारस गएर पढी पण्डित भएर आउनुहोस्, पुराण भन्न सक्ने भएर आउनुहोस् भनेर जबरजस्ती काशी पठाउनु भएछ। हजुरबाले पनि 1.5 वर्षमा पढेर पुराण भन्न सक्ने भएँ भनेपछि फर्केर आउनुभयो। हजुरआमाकै अनुरोधमा पालुङटारमा एकजना जजमान त्यहाँका भाटलाई ल तिमीले चाहिँ सप्ताह लगाऊ भनेर हजुरबालाई सप्ताह भन्न लगाउनु भएछ। एउटा सप्ताह भनेपछि हिम्मत आयो। मेरो हजुरबुवा सप्ताह भन्ने, पुराण भन्ने पण्डितको रूपमा स्थापित हुनुभयो। हामी जन्मेको थिएनौँ। नातिमा मेरो दाई मात्र जन्मेका थिए। परिवारमा यसरी सम्पन्नता आयो। मेरो श्रीमतीको विषयमा कुरा गर्दा उनीहरू काठमाडौँका दीक्षित परिवार। मेरा ससुरा भरतमणि दीक्षितका जेठो छोरा। उहाँ त्यो बेलामा कलकत्ता पढ्न जानुभएको थियो। राणाको पालामा पनि अङ्ग्रेजी पढ्न जाने। दीक्षितहरू त्यो बेलामा राणाहरूको चाकडी गर्ने र सन्तानलाई चाहिँ अङ्ग्रेजी पढाउने। पछि चाहिँ मेरो ससुरा धेरै जसो इन्डियामा नै बस्नुभयो। उहाँले आफ्ना छोराछोरीहरूलाई इन्डियन सिस्टमले पढाउनुभयो। इन्डियन सिस्टममा पढाए पनि सबै नेपाली कल्चर मेरी सासूले उनीहरूलाई सिकाउने। सन्तानहरू धेरै जसो बनारसमा हुर्किए। मेरो ससुराबा बस्ने गरेको घर बनारसको रामकटोरा उबेलामा वामपन्थी नेताले शरण लिने ठाउँ जस्तै थियो। पुष्पलालदेखि मदन भण्डारी पनि त्यहाँ कुनै बेला बस्नुभएको थियो। मोदनाथ प्रसिद्ध त्यहीँ बस्नुभयो। मेरो सासूआमा असाध्यै खुला हृदयकी। ससुराबा राणाहरूको मान्छे भए पनि मेरो सासूआमा वामपन्थी नेताहरूलाई खुवाई पियाई गर्ने, माया गर्ने।
त्यही बनारसको परिवेशमा हुर्किएकी। मेरी श्रीमतीलाई त्यो बेला सहाना प्रधानले उनीहरू स्कुलबाट फर्केपछि बेड टाइम स्टोरी सुनाउने। कहिलेकाहीँ सहाना पनि त्यहाँ गएर बस्नु भएको रहेछ। त्यो बेलामा हिक्मत सिंह भण्डारी भन्ने वामपन्थी नेतालाई कम्युनिस्ट पार्टीले स्पोन्सर गरेर पढ्न पठाएको थियो। पढेलेखेको मान्छे धेरै भएनन् पार्टीमा भनेर हिक्मत सिंह भण्डारी पनि त्यहाँ बस्नुभयो। त्यो सबै मैले भन्नुको कारण के हो भने दीक्षित परिवार त्यहाँ बसेर नेपाली कम्युनिस्टसँग भिजेको थियो। वामपन्थी नेतालाई अरूलाई भन्दा बढी सघाएको। उनी बनारसमा हुर्किएर कलकत्ताबाट MBBS गरेकी। एकाडेमिक रेकर्ड राम्रो थियो। नेपाली संस्कृति र संस्कार तथा एकाडेमिक रेकर्डले गर्दाखेरि हामी कम्प्याटिबल बन्यौँ। सबै कुरा मिल्यो। डाक्टर संस्कार संस्कृति। यसरी हाम्रो विवाह तय भयो। त्यो बेलामा उनी चाहिँ कलकत्तामा पढे पनि म मेरै देशको सेवा गर्छु भनेर आएर महाराजगञ्ज क्याम्पसमा काम गर्न थालेकी। त्यो पनि मलाई मन पर्यो। त्यो बेला नेपाल सकेसम्म छाडेर भाग्ने चलन थियो। बाहिर उम्किएका मान्छे नेपाल फर्केर बिरलै आउँथे।